कसरी ट्रायल पास गर्ने यो चाहिँ ट्रायलको जुन यहाँ भौतिक पूर्वाधार तथा यता व्यवस्था विभागबाट परिमार्जित भएका र केही कुराहरू अङ्क घटाइने तपाईँलाई जुन 30 अङ्क चाहिँ तपाईँले छुट दिएको छ। पहिले चाहिँ तपाईँ 100मा 100% पास हुनु पर्थ्यो भने अहिले 70 अङ्क मात्र लिनुभयो भने पनि तपाईँ पास हुनुहुनेछ। सो त्यही सन्दर्भमा तपाईँले जानकारी होस् भन्ने हिसाबमा पनि यो भिडियो चाहिँ हामीले अपलोड गर्दैछौँ गाइस। माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला, अनि तपाईँ सेयर गर्नु होला र धेरै साथीभाइमा पुऱ्याइदिनु होला। यानि कि कोही तपाईँको गाडीको लाइसेन्स निकालेको कोही नयाँ साथी हुनुहुन्छ भने उहाँहरूले अलिकति हेल्प पुग्नेछ। सो गाडी चाहिँ यही नै हो अहिले चाहिँ ट्रायलमा। अब फेरि धेरै टाइम छैन, फेरि पैसा लाग्छ नि त, समयको महँगो छ नि त। सबैजनालाई नमस्ते। अहिले हामी आइरहेको छौँ सनराइज ड्राइभिङ स्कुल। हामी यो लोकेसन भन्नुपर्दा चाहिँ हामी फुलबारीमा छौँ। अनि अहिले जुन यातायात भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागबाट ट्रायलको सिस्टम अलिकति परिमार्जित गरेको छ। यो हालसालै भन्दा पनि केही समय पहिले अगावै हो र यो चाहिँ पूर्ण रूपमा चाहिँ लागू भइसकेको छ। यस सन्दर्भमा पनि तपाईँहरू जुन हाम्रो भ्युअर्स, हाम्रो फ्यामिली मेम्बर, अडियन्स, जोसुकै हाम्रो दर्शक श्रोता साथीभाइ इष्टमित्रहरूले हेर्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई पनि जानकारी होस् भन्ने हिसाबमा चाहिँ यो भिडियो बनाउन हामी गइरहेका छौँ। अनि यो यहाँ अगाडि मेरो पछाडिमा यो बडापत्र देख्न सक्नुहुन्छ। यो बडापत्रमा धेरै कुराहरू लेखिरहेको छ। यो 100 अङ्क भारमा चाहिँ 7वटा जुन टाइटलमा चाहिँ यसको अङ्क विभाजन गरिएको छ, जस अनुरूप के कुराहरू छन् भन्ने सन्दर्भमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। माथि चाहिँ वर्ग ख भनेको बी कार जिप डेलिभरी भ्यानको लागि लिइने प्रयोगात्मक परीक्षाको अङ्क विभाजन तथा मूल्याङ्कन आधार भनेर लेखिएको छ। अनि तपाईँको जुन पहिलो 1 नम्बरमा छ घुमाउरो 8, अङ्क भार 20 रहेको छ, जसमा तपाईँ अङ्क घटाउने व्यवस्था चाहिँ त्यसमा के छ भने तपाईँको 2 पटकसम्म अङ्कित रेखा क्षयमा प्रत्येक पटक भनेको 2 पटक छुनुभयो भने 5, 2 पटक छुनुभयो भने 10 अङ्क र 1 पटक छुनुभयो भने 5 अङ्क चाहिँ तपाईँको अङ्क घटाइने छ। र त्यसमा चाहिँ तपाईँ अनुत्तीर्ण हुने अर्को प्रावधान भनेको के छ भने 1 नम्बरमा लेखिएको छ 2 पटकभन्दा बढी अङ्क रेखा क्षयमा, 2 नम्बरमा छ सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, र 4 नम्बरमा 3 नभइकन 4 भएर रहेछ त्यहाँनिर ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाएमा, र अर्को 4 नम्बरमा छ अगाडि बढ्ने क्रममा सवारीले पछाडितिर सारेमा। तपाईँ यसको चाहिँ यो अवस्था रह्यो भने तपाईँ स्वतः रूपमा चाहिँ अनुत्तीर्ण हुनुहुनेछ है। र अर्को दोस्रो नम्बरमा छ उबड खाबड यानि कि स्पिड ब्रेकर भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसमा चाहिँ 10 अङ्क भार छुट्याएको छ, जसमा तपाईँको जुन अङ्क घटाइने प्रावधान भनेको 1 पटकसम्म सवारीको स्टार बन्द भएमा तपाईँको 5 अङ्क घटाइने छ। र तपाईँ अनुत्तीर्ण हुने अर्को अवस्था छ 1 पटकभन्दा बढी, तपाईँ 1 पटकसम्म भयो 5 र 1 पटकभन्दा बढी सवारीको स्टार बन्द भएमा तपाईँ स्वतः रूपमा अनुत्तीर्ण घोषणा हुनुहुनेछ र फेरि 3 महिनापछि फेरि ट्रायल दिन आउनु पाउनुहुनेछ है। फेरि यो कुरामा तपाईँ ढुक्क हुनु। र अर्को 3 नम्बरमा के छ भनेपछि युटर्नमा तपाईँको 10 अङ्क भार छुट्याएको छ, जसमा तपाईँको टर्निङ इन्डिकेटर लाइट बाल्नु भएन भने तपाईँको 10 अङ्क घटाइने छ। र तपाईँको त टर्निङ इन्डिकेटर बाल्नु भएन भने 10 अङ्क घटाइयो, तर तपाईँ रेखा छुनुभयो भने तपाईँ स्वतः रूपमा अनुत्तीर्ण हुनुहुनेछ है। र अर्को 4 नम्बरमा छ ट्राफिक सङ्केत यानि कि ट्राफिक लाइट, त्यसमा अङ्क भार 15 छुट्याएको छ। ट्राफिक सङ्केतको पालना गर्नु भएन भने 15 अङ्क तपाईँको काटिनेछ। र अर्को 5 नम्बरमा छ र्याम्प जुन उकालो ओह्रालो छ, त्यसमा चाहिँ तपाईँको 15 अङ्क भार छुट्याएको छ, जसमा तपाईँको त्यसमा चाहिँ कुनै पनि एक्सक्युज छैन है। तपाईँहरू चाहिँ तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, रोकेको अवस्था बढेमा तपाईँ फेल हुनुहुनेछ। 2 नम्बरमा लेखिएको छ रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा सवारीको पछाडिको टायर 6 इन्चभन्दा पछाडि सरेमा पनि तपाईँ स्वतः रूपमा चाहिँ अनुत्तीर्ण हुनुहुनेछ। र त्यसै गरी 3 नम्बरमा लेखिएको छ उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, तपाईँको जुन ओह्रालो झर्ने बेलामा अगाडिको रेखा छुनु पनि भएन, पछाडि रेखा छुनु पनि भएन, तपाईँले चाहिँ होइन अब उकालो पासमा ओह्रालोमा सर जानुभयो भने तपाईँ फेल हुनुभयो है। र अर्को 4 नम्बर लेखेको छ 1 पटकभन्दा बढी सवारी स्टार्ट बन्द भएमा पनि तपाईँ स्वतः रूपमा चाहिँ अनुत्तीर्ण घोषणा हुनुहुनेछ। र अर्को 6 नम्बरमा छ ग्यारेज पार्किङ, हामीले चाहिँ यल ब्याग पनि भन्ने गर्छौँ। पहिला चाहिँ टी टाइपको हुन्थ्यो, अहिले चाहिँ यल ब्याग। र त्यसमा चाहिँ 20 अङ्क भार छुट्याएको छ, जसमा तपाईँले यहाँ यतापट्टि एक हेर्छ अलिकति फोकस गरिदिनु। यहाँ सवारीले पछाडि गुडाउने क्रममा 1 पटकसम्म अगाडि सारेमा, ब्याक आउने बेलामा जुन अगाडि जान्छ नि, जुन हामीले गर्ने बेलामा जुन ओह्रालो टाइप हुन्थ्यो, तपाईँले जुन यो पोखराको ड्राइभिङ स्कुलको जुन अहिले चाहिँ लोकेसन चेन्ज भएको छ, अहिले त त्योमा चाहिँ हामीले थाहा भएन है। त्यसमा चाहिँ 10 अङ्क छ, जुन तपाईँको ब्याक आउने बेला अगाडि गयो भने 10 अङ्क घटाइनेछ। र तपाईँ अनुत्तीर्ण हुने टर्म्स एन्ड कन्डिसन भनेको सवारीले पछाडि गुडाउने क्रममा 1 पटकभन्दा बढी अगाडि सरे, तपाईँको 2 पटक घचक भएर पछाडि आयो फेरि अगाडि गयो भने तपाईँ अनुत्तीर्ण हुनुहुनेछ। र अर्को अङ्कित रेखा छयमा जुन ब्याक आउने बेलामा तपाईँ साइडको रेखाहरू छुनुभयो भने पनि तपाईँ अनुत्तीर्ण हुनेछ। र अर्को चाहिँ 7 नम्बरमा किटान गरिएको छ परीक्षार्थीको व्यवहारगत
पक्षको समय मूल्याङ्कन भनेको छ जुन तपाईँको अनुशासन डिसिप्लिनलाई चाहिँ यसले क्याटेगोरी छुट्याएको छ त्यसमा चाहिँ 10 अङ्कबार छुट्याएको छ भने 1 नम्बरमा सवारी चलाउनु पूर्व सवारीको ब्रेक टायर र ऐनाहरूको सामान्य निरीक्षण नगरेमा 3 अङ्क घटाइनेछ तपाईँ हिँड्ने बेलामा तपाईँको ब्रेकलाई दबाउनु भयो लुकिङ ग्लास मिलाउनु भएन टायर एयरप्रेसर यताउता हेर्नु भएन भने 3 अङ्क घटाइनेछ र 2 नम्बरमा चाहिँ सिट बेल्ट नलगाई सवारी चलाइमा 4 अङ्क निर्धारण गरेको छ तपाईँको 4 अङ्क घट्नेछ सिट बेल्ट नलाइ तपाईँ अगाडि बग्नु भने तपाईँ फेल त हुनुहुन्न तर 4 अङ्क चाहिँ घट्नेछ है त्यही भएको हुनाले अर्को 3 नम्बरमा छ अस्वाभाविक गतिमा वा असंयमित रूपमा सवारी चलाइमा पनि तपाईँको 3 अङ्क घटाइएको छ तपाईँ यसको भन्नुको अर्थ चाहिँ तपाईँको यो 10 जुन अनुशासन जुन डिसिप्लिनमा तपाईँको 3वटा टाइटलमा छुट्याएको छ त्यो भएर अनुशासित सभ्य र भव्य तरिकाले तपाईँ ट्रायल पास दिनुभयो भने सुरुमा 10 अङ्क घट्दैन है बरु अरू अप्ठ्यारो ठाउँहरूमा घटेर तपाईँ पास हुने सम्भावना रहन्छ तपाईँ सुरुमै सिट बेल्ट लाउनु भएन स्पिड कुदाउनु भयो तपाईँ ओभर कन्फ्युज हुनुभयो भने तपाईँ फेल हुने चान्सेस एकदमै ज्यादा हुन्छ यो चाहिँ 100 अङ्कमा जुन पूर्णाङ्क जुन यसको फुल मार्क्स 100 छ भने तपाईँ पास हुनको लागि उत्तीर्ण हुनको लागि उत्तीर्ण चाहिँ 70 अङ्क रहेको छ र तपाईँले यहाँ मैले भनेर मात्र हुँदैन म त हामीले चाहिँ तपाईँले यहाँ जुन डेमो पनि गराएर देखाउनेछौँ म अलिकति बोल्दा अलिक स्पिड बोलेको छु भने म त्यसको भिडियो पनि खिचेर सानो तपाईँ पज गरेर पनि हेर्न सक्नुहुनेछ र हाम्रो चाहिँ यो रोडको वायरलेस गो टुबाट चाहिँ हाम्रो एकेआर सरले साउन्ड रेकर्ड गर्ने सुवर्ण अवसर दिनुभएकोमा हाम्रो एकेआर सरलाई मैले धन्यवाद प्रकट गर्न चाहन्छु सो अहिले चाहिँ हामी म र सुरेश सर चाहिँ सनराइज इन्स्टिट्युटमा आएको छौँ है अनि हामी त सँगै हिँड्छौँ अब सँगै हिँड्ने साथी भइ नै हाल्यौँ है अनि अब अलिकति तपाईँहरूलाई टिप्स पनि होस् र धेरैजनालाई थाहा होला नहोला अनि तपाईँको ट्रायल प्याटर्नहरू पनि चेन्ज भयो तपाईँको पहिला अहिले यो 8 कट्ने बित्तिकै तपाईँको उबड खाबडहरू छ पहिला तपाईँको 8 कट्ने बित्तिकै तपाईँको टर्निङहरू हुन्थ्यो है 1-2वटा कुराहरू चेन्ज पनि छ अनि 1-2वटा कुराहरू तपाईँलाई चाहिँ अब इन्स्टिट्युटमा नसिकाइने कुराहरू होइन त्यो चाहिँ अब हामी तपाईँलाई सेयर गर्न गइरहेका छौँ तपाईँले एकैचोटि तपाईँले फर्स्ट लटमै तपाईँले चाहिँ ट्रायल पास गर्न चाहिँ हामी हेल्प गर्नेछौँ सो त्यही नै छ अब चाहिँ एकछिनमा अब हाम्रो पाला आउँछ त्यसपछि गाडी गुडाएर अब सुरेश सरले पनि तपाईँलाई गाडीको टिप्सहरू दिनुहुन्छ मेरो भिडियोमा पनि म टिप्सहरू दिनेछु त्यही नै छ धन्यवाद अब गाडीमा भेटौँ है त सो अब हामी चाहिँ यो ट्रायलको सिस्टम के कस्तो छ भन्दा चाहिँ अब गर्दैछौँ यहाँनिर चाहिँ हामीसँग यो ड्याडसँग गाडी छ देख्न सक्नुहुन्छ अनि एकेआर सरले साइडबाट भिडियो खिच्नुहुन्छ 360बाट खिच्नु एकेआर चाहिँ एउटा चाहिँ साइडबाट गोप्रोबाट खिचिदिनुहुन्छ होइन सो गाडी चाहिँ यही नै हो अहिले चाहिँ ट्रायलमा अब फेरि धेरै टाइम छैन फेरि पैसा लाग्छ नि त समयको महँगो छ नि त सिस्टम चाहिँ हत्तेरी बिल्कुल हत्तेरीमा टक्ने गोप्रो ल्याउनु भयो ल लगाइ चाहिँ अब म चाहिँ स्टियरिङमा बसिसकेको छु देख्न सक्नुहुन्छ सो गाइज अहिले चाहिँ म स्टियरिङमा छु अनि सुरुमा चाहिँ के गर्नुपर्छ भने अब यो सिट बेल्ट चाहिँ लगाएको हुँदैन है म सिट बेल्ट चाहिँ अब ठ्याक्क यसरी चाहिँ लाउँछु म सिट बेल्ट लाउँछु है अनि चाहिँ मैले के गर्छु भने चाहिँ त्यो लुकिङ ग्लासहरू पनि मिलाउँछु अनि म पहिला बाइक गाडी चढ्ने बेलामा चाहिँ हावा के कसो छ यताउता छ छैन भने पनि म चेक गर्छु अनि तपाईँको त्यस पछाडि चाहिँ म अनि अगाडि बढ्छु है त अगाडि बढ्ने अब चाहिँ म अगाडि बढ्दैछु अब गियर त म गियर हालिसकेँ अब चाहिँ दाहिनेबाट चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है सो दाहिनेबाट सर्लक्क बढ्नुपर्ने हुन्छ यसरी यहाँ चाहिँ कुनै पनि रेखाहरू चाहिँ छोयो भने चाहिँ कुन कुनमा कति अङ्क घट्ने भनेर चाहिँ म तपाईँलाई चाहिँ सो गाह्रो चाहिँ त्यति साह्रो गाह्रो छैन अब यहाँबाट चाहिँ हामी अब त्यस पछाडि यस्तो गर्छौँ अनि सिधै तपाईँ चाहिँ उबड खाबडतिर जान्छौँ हामी उबड खाबडमा जाने बेलामा चाहिँ यस्तो बिस्तारै उबड खाबडमा हाल्नुपर्ने हुन्छ तपाईँ धेरै स्पिड हाल्नुभयो भने स्टार बन्द भयो भने पनि तपाईँ चाहिँ यसमा चाहिँ फेल हुनुहुनेछ गाइज है अनि सो हामी चाहिँ अब सिधै अगाडि गइरहेका छौँ अनि एघार सर यतातिर फोकस गरिदिनुहोस् राम्रोसँग अनि हामीले चाहिँ इन्डिकेटर राइट इन्डिकेटर बाल्छौँ अनि इन्डिकेटर बालेपछि सिधै यसरी जान्छौँ अगाडि अनि गाडी जब सिधा भइसकेपछि हामीले चाहिँ के गर्छौँ इन्डिकेटर चाहिँ यहाँनिर आएपछि हामी चाहिँ बन्द गर्छौँ अनि ट्राफिक सिग्नल हेर्छ हरियो छ हामी चाहिँ सिधै अगाडि बढ्यौँ है अब रातो भएको भयो रोक्नु पऱ्यो अनि यहाँनिर उकालोमा ट्याक्क दुइटा रेखाको बिचमा ढ्याक्क गाडी रोक्नु पऱ्यो त्यसपछि ढ्याक्क यता हेर्नु यहाँ ह्यान्ड ब्रेक सट्ट माथि त यसरी यो चाहिँ अलिक पछाडि रहेछ यो यस्तो रहेछ अनि त्यसो के गर्ने एक्सिलेटर हुँ झ्याइ गरेर सर्र लहर जाने त्यसो के भन्छ ब्याक आउँदैन अनि यहाँ पनि सर्रको दुइटा रेखा बिचमा झ्याट्ट गाडी रोक्ने है अब गाडी रोकेपछि अगाडि बाटो क्लियर छ छैन हाम्रो चाहिँ अब अरू ट्राफिक पनि मान्छे हुनुहुन्छ अर्को जुन ट्राफिक त्यहाँ को बस्नु भएको छ उहाँहरूले जहाँ नबढ्नेसम्म अगाडि नबढ्ने अगाडि तपाईँ आफै बढ्नुभयो रोकेर भने तपाईँ फेल हुनुहुनेछ त्यो भएको हुनाले यहाँ चाहिँ याल ब्याग र उकालो एकै नजिक छ र उहाँ साथीलाई अगाडि जान दिउँ त्यस पछाडि हामी चाहिँ अनि उहाँ सिग्नल आइसकेपछि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ एघार छ 360 भ्यू पनि खिच्नु होला अनि एङ्गल कस्तो आइरहेको छ गाइस सो हेर्नु यसरी सक्नुहुन्छ है
म चाहिँ अहिले ट्याक्क लाएर ढ्याक्क ल सिग्नल आयो, यहाँसम्म ल अब सिग्नल आयो हामीलाई अगाडि बढ्ने सिग्नल आयो हामीले चाहिँ यहाँनिर इन्डिकेटर लेफ्ट इन्डिकेटर बालेर सर्लक्क यसरी अगाडि जानुपर्ने हुन्छ अनि अगाडि गएपछि टायर चाहिँ के गर्नुपर्ने हुन्छ ठ्याक्क यस्तो सिधा बस्नुपर्ने हुन्छ है अनि चाहिँ यसको प्याटर्न यस्तो छ यो प्याटर्न चाहिँ अब रिभर्स चाहिँ अलिकति जोइस्टिक ताने अगाडिपट्टि गयो भने यो रिभर्स जान्छ अनि तपाईँको गाडीको ठ्याक्क तपाईँले अब ब्याक आइज भने चाहिँ तपाईँ ब्याक आउनुपर्ने हुन्छ ब्याक आउनुपर्ने हुन्छ यस्तरी ब्याक आउनुपर्ने हुन्छ तपाईँले भिएलसी हेर्नुपर्ने हुन्छ यस्तरी भिएलसी हेर्नुपर्ने हुन्छ त्यो सर्लक्क काट्नुपर्ने हुन्छ फेरि अनि सिधै हामी चाहिँ के गर्नुपर्ने हुन्छ सिधै अगाडि जानुपर्ने हुन्छ है सिधै अगाडि गएपछि हामी चाहिँ पास भयो हामी त्यो यो बेलामा चाहिँ कुनै पनि उच्छृङ्खल यताउता चाहिँ कामहरू केही पनि गर्न पाइँदैन